नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका। र विशेष गरी हामी मुलुकसँग सम्बन्धित रहेका र अत्यन्तै संवेदनशील विषयमाथि कहिलेकाहीँ हामी छलफल गर्ने प्रयास पनि गर्छौं। यो नागरिक छलफलको र नागरिक खबरदारीको एउटा साझा थलो पनि हो। विषय कहिलेकाहीँ देश सापेक्ष पनि हुन्छन् र कहिलेकाहीँ निरपेक्ष पनि हुन सक्छन्। तर फेरि पनि देशसँग समाजसँग सापेक्ष रहेका विषयलाई खिसिट्युरी गरेर सामान्य सम्झेर र स्वार्थबाट लेपन गरेर त्यसलाई अगाडि बढाइयो भने त्यसले स्वार्थ सान्नेहरूलाई पनि दुःख दिन्छ। देशमा स्वार्थ सान्नेहरूबाट अहिले तपाईँ हामी शासित छौँ र त्यस्ताहरूको जगजगी बढिराखेको छ। यसकारण देश कमजोर भएको छ। यसैले यो कार्यक्रमका माध्यमबाट देश शालीन हुनुपर्छ, समाज शालीन र शिष्ट हुनुपर्छ। मतभेद राख्ने प्रशस्त ठाउँ हुन्छ लोकतन्त्रमा, प्रजातन्त्रमा। महात्मा गान्धीका बारेमा एक समय मैले पढेको थिएँ। भारतमा जब भारत स्वतन्त्र भयो, लोकतन्त्र स्थापित भयो, एकजना कसैले आएर महात्मा गान्धीको कठालो समाए। के भयो देशमा, के गरे भन्ठानिस्, खोइ मेरो उपचार, खोइ मेरो भोक मेटिएको, यस्तै यस्तै यस्तै। महात्मा गान्धीले भने केही भएको छैन, तर केही भएको छ। तिमीले मलाई कठालो समाउने यो अवसर पायो, यही हो भएको, अब अरू हुन बाँकी छ। हामी कहाँ यही हो। लोकतन्त्र प्रजातन्त्र आइसकेपछि हामी भन्छौँ नि, मैले भोक लाग्यो भनेर भन्न पाएको छु तर खान पाएको छैन। मलाई भोक लाग्यो भनेर तपाईँ जति चिच्याउन पाउनुहुन्छ। एकतन्त्रीय शासन पद्धतिमा तपाईँलाई भोक लाग्दा पनि भोक लाग्यो भन्न पाउनुहुन्न, बरु मर्न सक्नुहुन्छ। प्रजातन्त्रमा त्यसो हुँदैन, लोकतन्त्रमा त्यसो हुँदैन। तपाईँले मन लागेको मनका कुरा भन्न सक्नुहुन्छ। त्यो कुरा तपाईँको निजी कुरा मात्रै नहोस्, सकेसम्म सार्वजनिक नहोस्, सामाजिक होस्, अझ त्यसले अर्थ बोक्छ। त्यसो त निजी कुरा पनि तपाईँले गर्न पाउनुहुन्छ। मेरो स्वास्थ्य उपचार खोइ भन्न पाउनुहुन्छ। मलाई भोक लाग्दा खाना किन पाउँदिनँ भन्न पाउनुहुन्छ। अथवा मैले श्रम गर्न किन पाइराखेको छैन भन्न पाउनुहुन्छ। तपाईँको यो निजी कुरा गरिरहँदा तपाईँले आम मान्छेको कुरा गर्दै हुनुहुन्छ। तपाईको स्वास्थ्य तपाईको मात्रै होइन, तपाईँ जस्तै अरू मान्छेको पनि स्वास्थ्यको कुरा जोडिन्छ। तपाईको भोक तपाईँसँग मात्रै जोडिन्न, अरू मान्छेको भोकसँग जोडिन्छ। यसकारण तपाईँले आफ्नो कुरा भन्दा अरूको कुरा पनि भनिरहनु भएको हुन्छ। लोकतन्त्रको सौन्दर्यता यति हो। अब लोकतन्त्रको सौन्दर्यता यति हो भनेर हामी चुप लाग्यौँ भने लोकतन्त्र कहिले पनि बलियो हुँदैन। लोकतन्त्रमा बहस घनीभूत हुनुपर्छ, तर त्यो बहस बडो शालीन र बडो शिष्ट ढङ्गबाट। र बहस लोकतन्त्रमा यस्तो पनि हुन्छ जहाँ अल्पसङ्ख्यकको संरक्षणको कुरा हुन्छ, अल्पसङ्ख्यक व्यक्ति समुदायमाथिको सहानुभूति, माया, सम्मानको कुरा हुन्छ र बहुसङ्ख्यकका पक्षमा निर्णय हुन्छ। र त्यो निर्णयले अल्पसङ्ख्यकलाई अँध्यारोमा फाल्ने काम कहिले पनि गर्दैन। अहिलेसम्म लोकतन्त्र अथवा प्रजातन्त्रका गुरुहरूले तयार गरेको सिद्धान्त यही त हो। र लोकतन्त्र र प्रजातन्त्रका ठेकेदार भनिएका देशहरूमा भएको अभ्यास पनि त यही हो। तपाईँले अल्पसङ्ख्यक अथवा थोरै सङ्ख्याका मान्छेका बारे, समुदायका बारे सम्पूर्ण निर्णय गरेर अब बहुसङ्ख्यकमाथि लाद दिनुभयो भने त त्यसले पक्कै पनि विद्रोह जन्माउँछ। तर बहुसङ्ख्यकको निर्णयले अल्पसङ्ख्यकलाई सम्मान गरिदियो र प्रेम गरिदियो र उनीहरूलाई अझ मलजल गरिदियो भने त्यसले सौन्दर्यता थपिदिने हो। तर हामी कहाँ उल्टो भइराखेको छ, हामी कहाँ यस्तो छैन। यसकारण हामी जुन ढङ्गको राजनीतिबाट ग्रसित छौँ र सङ्क्रमित छौँ र हाम्रो मानसिकता पनि त्यस्तै छ, त्यो गलत छ। हिजो हामीले हिन्दू धर्मका बारे कुरा गऱ्यौँ। हिन्दू धर्मको बारे कुरा गर्नु हिन्दूवादी हुनु होइन।
मूर्ति पूजा गर्दैमा, मन्दिर जाँदैमा, टीका लाउँदैमा हिन्दूवादी भइन्छ अथवा नलाउँदैमा हिन्दूवादी हुँदैन भन्ने कुरा होइन। यो चिन्तन र मननको कुरा हो। र विशेष गरी कुरा चाहिँ के हो भने देश कसरी बलियो हुन्छ। यो मुलुकमा सदियौँदेखि, हजारौँ वर्षदेखि तपाईको चाहिँ हिन्दू बाहेक अर्को धर्मको बाहुल्यता थियो भने अहिले हिन्दूहरूको चर्चा पटक्कै हुने थिएन। त्यही धर्मको चर्चा हुन्थ्यो र त्यही धर्मका बारे वकालत र बहस गर्नु पर्थ्यो। कारण त्यो धर्मले देशमा शान्ति र स्थायित्व कायम गर्न सक्छ भन्ने तर्कहरू हुन्थे। अहिले हिन्दूहरूको यो परम्परा र पुरानो इतिहास र बाहुल्यताका कारण उनीहरूको नाम आयो। यो नाम लिँदैमा हिन्दूवादी हुने भन्ने फेरि कुतर्क गर्नु अर्को कमजोर पक्ष हुन सक्छ। त्यसो त विज्ञहरू भन्छन्, विशेष गरी धर्मगुरुहरू भन्छन्, हिन्दू धर्म र बौद्ध धर्मका धेरै समानताहरू छन्। हिन्दू पनि अथवा धर्म जुनसुकै शान्तिको कामना नगर्ने यो धर्मले, तर हिन्दू र बौद्ध धर्मको निकटता व्यापकै छ भन्ने गर्छन्। यो व्यापकता नहुँदा पनि हिन्दू धर्मका प्रवक्ता, हिन्दू धर्मका, बुद्ध धर्मका प्रवक्ता, बुद्ध धर्मका धर्म प्रतिपादन गर्ने गौतम बुद्ध नेपालमा जन्मी, हामी उनको जन्मस्थललाई अनुष्ठान गरिराखेका छौँ। असलमा त यो मुलुक बुद्ध धर्म सापेक्ष हुनुपर्थ्यो होला। शासकहरूसँग विवेक भइदिएको भए, नागरिक तपाईँ हामीसँग चेतना भइदिएको भए, देशप्रति गौरव गर्ने र देश प्रेम गर्ने हामीसँग त्यो आँट भइदिएको भए त यो बाटो हिँड्थ्यौँ होला नि त, अझ सजिलो हुन्थ्यो होला नि त। सम्भवतः मुलुकलाई बुद्ध धर्म सापेक्ष घोषणा गर्दा कसैले विरोध गर्दैनथे होला। विशेष गरी बुद्ध हिन्दू धर्मावलम्बीहरूले पटक्कै विरोध गर्दैनथे होला। तर यो भएन। अब अहिले धर्मका नाममा विरोध र धर्मका नाममा समर्थनका आवाजहरू आउनु यो दुर्भाग्य हो। देश कतिसम्म थङथिलो छ र कतिसम्म कमजोर छ भन्नेतिर हामी कहिले पनि सचेत छैनौँ, कहिले पनि सोच विचार गर्दैनौँ। यो देशमा वातावरण प्रदूषण हुँदा वातावरण मापन गर्ने र परीक्षण गर्ने उपकरण छैन। बेला बखतमा हामी भनिरहन्छौँ यो देश धनी बाउका बिग्रिएका छोराछोरीले खोलेको क्लब जहाँ राम्रा काम गरिँदैन, नराम्रा काम गरिन्छ। त्यही हो, यो क्लबभन्दा माथि उठेको छैन यो देश। कस्तो हास्यास्पद कुरा छ भने 2004 सालमा वायु प्रदूषण मापन यन्त्र, परीक्षण गर्ने यन्त्र कुनै देशले अनुदान दियो, राखिदियो, सहयोग गरिदियो, त्यो बिग्रियो। अब त्यो बनाउने भन्ने कल्पना गर्नु त्यो सपनाको कुरा हो रे, सम्भव छैन। र सरकारी अधिकारीको तर्क के छ भने वातावरण प्रदूषणका बारे निजी एनजिओ आइएनजिओहरूले केही काम गरे होलान्, निजी काम पनि भए होला, नभए एनजिओ र आइएनजिओहरूले काम गरिरह होलान्, मापन गरिरह होलान् रे। राज्यले गर्ने होइन त्यो। राज्यसँग एउटा मेसिन थियो, कसैले दाम दिएको थियो, त्यो बिग्रियो त के गर्नु, अर्को कहाँ किन्छ राज्यले। हेर्नुहोस्, यस्तो देशमा हामी छौँ। यी कुरा हामी गर्न कहिले पनि खोज्दैनौँ। देशका शासकहरूलाई सचेत बनाउने र जिम्मेवार बनाउने र देशलाई देश जस्तो बनाउनका लागि उनीहरूलाई प्रेरित गर्ने र दबाब दिने काम हामी गर्दैनौँ। कसैले हिन्दूको बारे अलिकति कुरा गर्यो, लौ त हिन्दूवादी भइस। कसैले क्रिस्चियनको कुरा गर्यो, लौ त क्रिस्चियनवादी भइस भनिरहेछौँ। हिन्दूका कुरा गर्दा देश कति जोगिन्छ र क्रिस्चियनको विरोध गर्दा देश कति सिद्धिन्छ, यी कुराहरू किन तुलना गर्दैनौँ। समाज र देश तपाईले र मैले भनेको जस्तो गरी हुने होइन। यसको आफ्नै स्वरूप हुन्छ, आफ्नै परम्परा हुन्छ। हेर्नुहोस्, अहिले पाकिस्तान अथवा यस्तै यस्तै देशहरू, यही भारतकै कुरा गर्नुहोस्, अन्यत्र थुप्रै देशहरू जहाँ समाजमा विचलन आएका कारण मृत्यु यति सामान्य भइसकेको छ, यो त्यही रोग हामी कहाँ भित्रिँदैछ। सामान्यभन्दा सामान्य नागरिकलाई अहिले घाँस बाँस कपासको चिन्ता भन्दा पनि धर्मको चिन्ता छ र यति उग्रता छ त्यसको भनिसाध्य छैन। बडो विचित्रको छ। हेर्नुहोस्,
धर्मगुरु त्यो तपाईँ क्रिस्चियनको होस्, मुस्लिमको होस्, बुद्धको होस्, अथवा तपाईँको चाहिँ हिन्दूको होस् अथवा किराँत जोसुकैको होस्, त्यस्तो चिजलाई खिसिट्युरी नगर्नुहोस्। त्यो तपाईँको जीवनकालमा पनि त्यो ठाउँमा पुग्न सक्नुहुन्न। जोसुकै ल्यार्केल लामा प्रवृत्ति र शैलीलाई भने फेरि बडो गर्वसाथ खबरदार मात्रै होइन, आलोचना गर्नुहोस्। तर जो आफ्नो जिन्दगीलाई समाप्त पारेर, आफ्ना खुसीहरूलाई समाप्त पारेर शान्तिका लागि धर्मगुरु बनिराखेको छ र ज्ञानको अथाह समुद्र उमारिराखेको छ आफ्नो मगज मस्तिष्कमा, त्यस्ता व्यक्ति चाहे क्रिस्चियन हुन्, चाहे मुस्लिम हुन्, चाहे बौद्ध हुन्, चाहे हिन्दू हुन्, चाहे अरू हुन्, त्यस्ता मान्छेको चरण ढोग्नुहोस् र सम्मान गर्नुहोस्। ती मान्छेले देश लुटेनन्, ती मान्छेले मान्छेको मात्रै खोजी गरे, शान्तिको कामना गरे र ज्ञानको अथाह समुद्र आफूमा बगाए। यसर्थले अलिकति ज्ञानीको सम्मान गर्न सक्नुपर्छ। हेर्नुहोस्, अलिकति शालीनता र सादगीको सम्मान गर्न सक्नुपर्छ। पाखण्डता हामीसँग यति उम्लिएको छ, कुरै नगर्नुहोस्। पाखण्डता सडकमै देखिन्छ नि। घर बेचेर गाडी किन्नुपर्छ हामीलाई, राज्यले त्यही गाडीबाट कर असुल्छ र बाँचेको छ। भारतबाट गाडी आयात गर्नुपर्छ, त्यही भारतमा त्यही एउटा गाडीको 5 लाख पर्छ, यहाँ 27 लाख पर्छ। भारतमा 45 लाख पर्छ मोटरसाइकल, यहाँ त्यही मोटरसाइकलको 1,95,000 पर्छ। तर हामी चढिरहेछौँ त। हामीले शान देखाएका छौँ, हामीले पाखण्डता प्रदर्शन गरेका छौँ, राष्ट्रियताको कुरा पनि गर्छौँ र भारतलाई चर्को आलोचना गरिरहेछौँ। बडो विचित्रका प्राणी छौँ हामी। हामीसँग भएका कल कारखाना ध्वस्त पार्ने नेतृत्वलाई कहिले पनि खबरदारी गरेनौँ। अब धर्मका नाममा खबरदारी गरेर उटपट्याङ गरिरहेछौँ। यसकारणले यस्ता उटपट्याङले न त आफू बाँचिन्छ न अरूलाई बाँच्न दिइन्छ। मर्ने र मार्नेको खेल किन खेल्दैछौँ हामी? यसलाई अन्त्य गरौँ भन्ने आग्रह हो। कार्यक्रममा हाम्रो नेपाल, हामी नेपालीमा हुनुहुन्छ। 40065323 र 40065324 तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्कार, म नासिर खान क्षेत्रपाटी सर। भन्नुहोस् त। म राजनीति शास्त्रको न त विद्यार्थी हुँ न पत्रकारिता क्षेत्रको विद्यार्थी नै हो। यो एफएमहरू चल्न थालेको बेलादेखि अहिले 2-3 वर्ष भयो रेडियोमा बोल्ने प्रयास गरेर सिक्दैछौँ। र मैले यो संविधान सुरु पहिलो चुनावदेखि यो 62-63 सालदेखि संविधान आउँछ, नाना थरीको सुख सुविधा पाइन्छ जनताले भने थियो नेताहरूले, र पछि गणतन्त्र भयो, धर्मनिरपेक्ष भयो। र मेरो आफ्नो स्वविवेकले मैले जाने बुझे अनुसार म मुस्लिम धर्मावलम्बी भए पनि मेरो कलेज स्कुल शिक्षा केही छैन, तैपनि म आफू बुद्धिमान नभए पनि म बालक, दुध खाने बालक पनि होइन, मैले पनि अलिअलि जान्ने बुझ्ने गर्छु। त्यो हिसाबले मैले देशको स्थिति उन्नति होस् र संसारमा नेपाल चिनोस् भनेर नेपाल हिन्दू राष्ट्र र राज संस्था होस् भनेर बोल्ने गर्छु। र यस्तो बोल्ने गर्दाखेरि मलाई कमल थापाको चम्चा, कमल थापाको रक्सी खाने मान्छे भन्ने गर्छन्। यदि यस्तो हो भने धर्मनिरपेक्षताको पक्ष लिने, राज संस्था विरोध गर्नेहरू, माओवादीको मोहरा को उसले पनि त युरोप युनियनबाट डलर खाएर क्रिस्चियन धर्म अपनाएर यो क्रिस्चियन नेपालमा लादेको। यदि यस्तो हो भने यहाँको यो पक्ष लिने, धर्मनिरपेक्षको पक्ष लिने नागरिक जनताहरू पनि त कृष्ण बहादुर महराको चम्चा हो भन्न चाहन्छु। धन्यवाद। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नासिर खानजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। पहिलो कुरो त यति बेला सम्भवतः कमल थापासँगै हिन्दू धर्मको राजनीति म गर्दैछु र हिन्दू धर्मको माग गरिराखेको छु भन्ने हैसियत अब छैन उनीसँग। तपाईँ याद गर्नुहोस्, केही महिनादेखि उनी चुपचाप छन्। उनको मुखमा कतैबाट केही माड टालिएको हुनुपर्छ। यो तितो सत्य हो। भुलभुलैयामा पार्नु नागरिकलाई हुँदैन र आफ्नो अनुहारलाई बेच्नु हुँदैन मान्छेले। हेर्नुहोस्, यस अर्थले नासिरजी तपाईँ बडो ढुक्क हुनुहोस् कि र भनिदिनुहोस् तपाईँलाई आरोप लगाउनेहरूलाई, बिचारा कमल थापासँग अब हिन्दू धर्मको नारा छैन, उनले बेचिसके। सम्भवतः उनका कार्यकर्ताले यो दाबी गर्न थालिसकेका छन्।
उनले जब सत्ता आरोहण गरे, उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री सम्हाले, त्यसपछि उनका बोली र उनका लवज परिवर्तन भइसकेका छन्। उनले हिन्दू धर्मको ओकालत गर्नुपर्छ र नारा उठाउनुपर्छ भन्ने अभिप्राय पटक्कै होइन। जिकिर चाहिँ के हो भने, म यो हुँ भनेर जसले अनुहार देखाउँछ त्यो अनुहार छिनछिनमा परिवर्तन गर्नेसँग सतर्क हुनुपर्छ नागरिक, र त्यस्ताको खबरदारी गर्नुपर्छ खुलेर भन्ने मात्रै कुरा हो। यसर्थले यो लोकतन्त्रमा मान्छेले आफ्ना कुरा भन्न पाउनुपर्छ, आफ्ना मनका कुरा गर्न पाउनुपर्छ। कसैले आफ्ना कुरा राख्दा आलोचना गर्ने मान्छेलाई पनि त आलोचना गर्न सकिएला नि त। यो गलत प्रवृत्ति नबसाउँ। त्यसो त नासिरजीले कृष्णबहादुर महराको चर्चा गरिदिनु भयो। कृष्णबहादुर महराले चीनबाट बोरामा पैसा ल्याए भनेर गजबले समाचारमा कुराहरू आए त कृष्णबहादुर महरामाथि। तपाईँ हामीले कहिले औँला ठोडाएनौँ। चीनबाट किन पैसा आयो, के का लागि आयो? चुनावका लागि चीनबाट करोडौँ रुपियाँ ल्याए भनेर व्यापक आयो नि त। उनले कहीँ प्रतिकार गर्न सकेनन् र खण्डन गर्न सकेनन्। नेपालगञ्जमा उनले मुलुकलाई धर्मनिरपेक्ष बनाइसकेपछि फेरि पनि चर्चमा गएर आशिष लिए। तपाईँलाई याद होस्, हामीले सबै कुरालाई गहन भएर हामी बुझ्न चाहँदैनौँ। जब मुलुक धर्म निरपेक्ष हुन्छ त्यसपछि धर्म सापेक्षका कुनै पनि कुरा गर्न पाइँदैन। अझ शासन सत्तामा बस्नेले त गर्नै पाइँदैन। अझै पनि हाम्रा राष्ट्रपति, हाम्रा ठुला नेताहरू के गर्छन् भने पशुपति धाउँछन्, कुमारी मन्दिर जान्छ। त्यो मैले के गरिराखेको छु, मैले यो काम गर्दा म गलत छु कि छैन, यसको सन्देश कस्तो जान्छ पटक्कै चिन्तन छैन। धर्मनिरपेक्षले यी कुरा सबैलाई बन्देज गरिदिन्छ। साँच्चैकै धर्मनिरपेक्षताको कुरा गर्ने भने त धर्म सापेक्ष हुने, धर्मको सङ्केत गर्ने केही पनि काम गर्न कसैले पनि पाउँदैन धर्मनिरपेक्ष देशमा। तर यहाँ त शासन सत्तामा बस्नेहरूले एउटा धर्मको, अहिले भर्खरै शेरबहादुर देउवाको कुरा आइराखेको छ। कुमारी मन्दिर उनका लागि खुला गरियो। वर्ष दिनमा एकचोटि गर्नुपर्ने मन्दिर पार्टी सभापति भएपछि उनका लागि खुला गरियो। यसकारण यो धर्म सापेक्ष हो कि निरपेक्षता हो, हामी यो कुरा बहस गर्दैनौँ। एउटा सामान्य मान्छेले आफ्ना कुरा राखिरहँदा उसको आलोचना गर्नुपर्ने जरुरत नै छैन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म मणिराज श्रेष्ठ। मणिराज श्रेष्ठजी भन्नुहोस्। ठाकुरजी सर। हजुर भन्नुहोस् त। मेरो चाहिँ तपाईँले हिजो कुरा गर्नुभयो नि यो धर्म सम्बन्धी, त्यो धेरै लामो तपाईँको भाषण जस्तै भयो होइन? त्यो चाहिँ अब तपाईँले त्यो जस्तै गर्नु। मणिराजजी तपाईँलाई धन्यवाद दिन्छु। यो कार्यक्रमको स्वरूप के हो भने तपाईँसँग मैले फोनमा कुरा नगरे पनि हुन्छ। यो कार्यक्रमको फर्मेट मैले आफूले जानेका र मलाई मनमा लागेका कुरा अथवा सामान्य आम जनलाई हुने गरी बोल्ने कुराहरू हुन्। तपाईँ एकजनालाई मन नपर्नु भिन्न कुरा, त्यो तपाईँलाई मन नपर्ने तपाईँको अधिकार छ। यसकारणले यसलाई भाषण नभनिदिनु होला। भाषण सुन्नका लागि तपाईँसँग समय हुनु जरुरी छैन। तपाईँले भाषण नसुन्नु होला। र फेरि पनि दाबी गरेर भन्छु, हिन्दू राज्य हुनुपर्छ भन्ने ओकालत मेरो कहिले पनि छैन। तर जे कुरा हटाइन्छ त्यो कुरा हटाउनका लागि विधि चाहिन्छ। तपाईँले के याद गर्नुहोस् भने अहिले नेपाली भाषामाथि प्रहार गरिएको छ, नेपाली भाषालाई मनलाग्दी गरिएको छ। विकसित देशमा भाषाको एउटा चन्द्रबिन्दु हटाउनका लागि जनमत सङ्ग्रह हुन्छ। हामी कहाँ जे पनि गर्न पाइँदैन मित्र। यसकारणले मणिराज श्रेष्ठजी तपाईँले फेरि पनि ध्यान दिएर सुन्नुहोस्। मेरो भाषण भोलिदेखि सुन्ने फुर्सद तपाईँले ननिकाल्नु होला। र यो भाषण होइन, भाषण सुन्नका लागि नेताहरू बग्रेल्ती छन्। यति धेरै च्याउसरी नेता उम्रिएका छन्, उनीहरूको सुन्नुहोस् र कार्यकर्ता हुनु मजा छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी। हजुर भन्नुहोस् त। नेपाली आज श्रोतासँग सभासदमा कार्यक्रममा साझा प्रकाशनका बारेमा आगामी साधारण सभामा प्रत्याशीहरूको दृष्टिकोण सुनियो। अहिलेसम्म जे देखियो यो संस्था राजनीतिकरण भएर र साझाको मूल्य र मान्यता अनुसार नचलेकोले नै यस्तो भएको हो। मलाई दुःख लाग्छ, युरोप अमेरिकामा कानुन लगायतका पुस्तकहरू यस्ता सहकारी संस्थाले प्रकाशित गर्दछन्। 100औं वर्ष बिताइसकेका छन्। स्तरीय छपाई, सस्तो मूल्य, राम्रा पठनयोग्य सामग्रीहरू पाइन्छन्। ती पुस्तक विश्व बजारमा छाएका छन्। हाम्रो साझा प्रकाशन पुरानो संस्था हो। पहिलो आत्मनिर्भर थियो, क्षमताभित्र कर्मचारी थिए। अहिले लोकतन्त्र बहालीसँगै राजनीतिक भागभण्डा, कसैसँग प्रतिस्पर्धा गर्न नपर्ने साझा किन यस्तो भयो? यो सबै राजनीतिक भर्ती केन्द्र भयो र
2-3 जना प्रबन्धक राख्न थाले, काम नभए पनि कर्मचारी थप्न थाले, दलै पछि सङ्गठन खोले। यो बन्द हुनुपर्छ। यसको सेयर होल्डर थप्नुपर्छ, दायरा बढाउनुपर्छ, जनशिक्षा सामग्री लगायतका सहकारी सरकारी र निजी क्षेत्र समेतको छपाई यसले पाउनुपर्छ र क्षमता बढाउनुपर्छ। संस्थाभित्र राजनीति बन्द गर्नुपर्छ र कवि, लेखक, साहित्यकार, सर्वसाधारण लगायतलाई सेयर बाँडिनुपर्छ। कानुन विधान मिचेर कुनै काम कारबाही नगरिनुपर्छ र साधारण सभाले यही निर्देश दिनुपर्छ। बिना प्रतिस्पर्धा इमान्दारीपूर्वक काम गरे, राजनीतिक नगरे यो संस्थाको भविष्य उज्जवल छ। निर्क्योल गर्ने मौका यही हो। साधारण सभा मौकामा चुक्यो भने, राजनीतिकरण नै भइरह्यो भने यो संस्थामा भएको जग्गा पनि बेचेर खान्छन्। त्यसैले म आफू त साधारण सदस्य रहिन, जो मान्छे साधारण सदस्य रहनु भएको छ उहाँले चाहिँ यो साधारण सभामा ढकढकाउनुहोस् र राजनीति सदाको लागि अन्त्य गर्नेतिर लाग्नुहोस् भन्ने मेरो सुझाव र सल्लाह छ। म जस्ता पनि सेयर सदस्य बन्ने मौका पनि बाटो खोल्नुहोस् भन्ने आग्रह पनि छ। नमस्कार, धन्यवाद। गङ्गाप्रसाद शर्मा हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? ठाकुर सर नमस्कार। हजुर भन्नुहोस्। को बोल्नुभयो? म राजेन्द्र श्रेष्ठ। राजेन्द्र श्रेष्ठजी भन्नुहोस्। अब हाम्रो यहाँ नेपालमा कस्तो भने अब यो धर्मको कुराहरू धेरै चर्चा विचारहरू भइरहेका छन् सर होइन। अब कस्तो भने धर्म भनेको एउटा शब्द असल शब्द सर कि ती असल शब्दलाई कस्तो भने चाहिँ हरेक स्वार्थी मान्छेहरूले त्यो खोल ओढेर चाहिँ धर्म भनेको एउटा असल शब्दलाई चाहिँ उसलाई ज्ञानै छैन धर्म र धर्मको विषय। अब धर्मको विषयमा कस्तो पनि हरेकलाई उच्च नीच हेर्ने होइन, स्वार्थ हेर्ने होइन। अब धर्म र धार्मिकता छ। अब धार्मिकताले उसलाई शिक्षा सिकाउँछ भने धर्म मात्र लिएर हिँड्यो भने उसले केही कुरा सिकेको हुँदैन सर कि। आफ्नो स्वार्थी उसैले धर्मको प्रचार गर्न आउँछ भने उसको स्वार्थी के छ, उसँग यदि ज्ञान छ के छैन। यदि उसले धार्मिकता लिएर हिँडेको हो भने उसँग हरेक शास्त्रको उसँग ज्ञान हुनुपर्छ सर कि। धर्म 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 मात्र भनेर धर्मको कुरा के हो, परिभाषा के हो, कसो बुझाउनु त जानु पऱ्यो न। धर्म मात्र भनेर त भएन सर, उसँग त्यसको ज्ञान हुनु पऱ्यो सर। उसलाई मान्छेले हामीलाई 2टा आँखा दिएको सर, हरेकलाई एउटै आँखामा लेखेर त भएन। उसँग 2टा आँखा राम्रोसँग उसले ज्ञान भइरहेको भए त उसले राम्रो बताउन सक्छ सर कि। अब हाम्रो नेपालमा त सर कस्तो भने धर्मको यस्तो चर्चा हुँदा सर पुरा गरेर खाँदै छैन सर। धन्यवाद सर। हजुर, राजेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोताभित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, सिनामङ्गलबाट आरके। नमस्कार हजुर। को बोल्नुभयो? सिनामङ्गलबाट आरके श्रेष्ठ। आरके श्रेष्ठजी भन्नुहोस्। हजुर, अब यो यही हो यो धर्म भनेको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ के भने हजुर अर्कालाई दुःख दिनु भएन। नाम चाहिँ धर्मको लिने, अब अर्कालाई दुःख दिने, जथाभावी गर्ने, जे मन लाग्छ त्यो गर्ने, अर्को मान्छेलाई मान्छे नगरिदिने, नेपाली गरे नेपाली नै नगरिदिने, हामी नेपाली हौँ भने पनि नभन्ने कसैले हजुर। त्यही कारण धर्म भनेर अर्कालाई दुःख नदिने किसिमको अर्कालाई राम्रो गर्ने तरिकाले पो काम गर्नुपर्छ हजुर। कुनै काममा पनि जुन धर्म भनेको छँदै छैन मैले देखाएको थिएँ हजुर। यसमा चाहिँ धर्म मात्रै भनेर के गर्ने? धर्मले के बोल्ने र बोल्ने मान्छेले बोल्ने हो भने मान्छेले गर्ने हो भने मान्छेको मर्का कस्तो हो, उसलाई पिर पराएको छ, उसलाई मर्का छ, उसलाई काम चाहिरहेको छ, उसलाई काम दिनु पर्यो, खानलाई उसलाई पुऱ्याउने हिसाबले काम सोध्नु पर्यो भन्ने धर्म छैन हजुर। हजुर यदि भन्नु चाहिँ नमस्कार। यहाँलाई हामी धन्यवाद दिन्छौँ। आरके श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो। हजुर भन्नुहोस् त। नमस्कार, म प्रदीप मान। हजुर भन्नुहोस्। हेर्नुहोस्, तपाईँले उठाइराख्नु भएको सब्जेक्ट छ। म भर्खर पसल खोलेर धुप बाल्दै थिएँ। जय जय भीमेश्वर हर हर सम्भव भनेर गीत गाइरहेको थिएँ। तपाईँलाई शान्ति चाहिन्छ, शान्ति हुन्छ हेर्नुहोस् भनेर 3 जना आइमा हेरिरहेछ। अनि मैले बुझिहालेँ त्यो पर्चा देख्न साथ म त अलिकति यसमा सचेत पनि। हेर्नुहोस्, हामी गाई पूजा गर्ने मान्छे हौँ, सामान्य मान्छे। तपाईँहरू गाई मारेर खाने मान्छे, जानुहोस् तपाईँहरू पनि कस्तो मान्छे भनेर गयो। म एउटा विषय उठाउन लागेको। अहिले हेर्नुहोस्, अब नयाँ शक्ति भनेर प्रचण्डजीले अब 1 गतेदेखि 15 गतेसम्म फेरि चन्दा उठाउने रे। किनभने उहाँहरू त्यो चन्दै उठाएर पहिला जबरजस्ती चन्दा उठाएको थियो, अब चन्दा उठाउने भनेर जनताले झुक्याउँदैछ। नेपालमा भयभरको उद्योग व्यवसाय ध्वस्त पारेर अब उहाँले प्रचण्डसँग भट्काउने क्षमता छ, बनाउने क्षमता छैन भन्दैछ।
भारतीयहरूलाई एकलौटी बजार दिएर दिल्लीमा आश्रय प्राप्त गरेका डाक्टर बाबुराम भट्टराई र प्रचण्डको आलोचना गरेर जनतालाई झुक्याउँदैछ। फेरि यो माओवादी पार्टी भट्काएर गएका डाक्टर बाबुराम भट्टराई भट्काएर गएको होइन, भित्री टाउरमा अझै पनि उहाँ दुईजना एकै ठाउँमा छ। प्रचण्डको विरोध गरेर आफूतिर सर्वसाधारणलाई कसरी आकर्षित गर्ने भन्ने कुचित चाल मात्रै हो यो नयाँ शक्ति। किनभने हिन्दुस्तानबाट ब्रिटिसहरूकै टाइममा कम्युनिस्टहरूलाई आस्थिनका साँप भन्थ्यो। नेपालमा अहिले आस्थिनका साँप भनेको यो भट्टराई प्रचण्ड नै हो। यसमा सबै नेपाली सजग हुनुपर्छ। धन्यवाद। हजुर, प्रदीपमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म छवि रमण अधिकारी सिनामहलबाट। म चाहिँ सरकारलाई केही प्रश्नहरू गर्न चाहन्छु। सरकार तिम्रो काम के हो भनेर। काठमाडौँभित्रै कुनै एउटा पुल बन्न सुरु गर्छ, 6 वर्ष लाग्छ, त्यो पनि आम सञ्चार माध्यमले व्यापक खिचिटिउरी गरिसकेपछि काम हुन्छ। भत्किएका बाटा कतै 5-6 वर्ष भए, कतै 3-4 वर्ष भइसके, भत्काएर अलपत्र पारिएको छ। त्यो धुलो धुवा र हिलोले गर्दा बर्खामा हिँडिसाध्य हुँदैन। अहिले भनेको त्यो धुलोले श्वास प्रश्वासको समस्यामा पुरा काठमाडौँवासीहरू, उपत्यकावासीहरू, त्यो पनि महानगरवासी भन्नुपर्छ, अझ सबैको चोकपट छ। हस्पिटल खचाखच भरिएको छ। सबैलाई छातीको र घाँटीको समस्या, टाउको दुख्ने समस्या। अब यो बेलामा काम किन हुँदैन? ठेकेदारलाई ठेक्का दिइन्छ, त्यसले समयमा काम गरेन भने त्यसलाई कारबाही गर्नुपर्छ। त्यो किन हुँदैन? अनि आयल निगम छ जसले इन्धन सहज आपूर्ति गर्न कहिल्यै सक्दैन। तपाईँलाई खाद्य संस्थान छ, खाद्यान्नको अत्तोपत्तो हुँदैन। विद्युत वितरणको जिम्मा लिएको विद्युत प्राधिकरण कहिले विद्युतको व्यवस्थापनै गर्न सक्दैन। सडक विभागले सडकको काम गर्दैन। गृहले सुरक्षाको व्यवस्थापन गर्न सक्दैन। वाणिज्य तथा आपूर्तिले न वाणिज्य सम्बन्धी केही काम गर्छ, न आपूर्ति सम्बन्धी कुनै व्यवस्थापन गर्छ। कालो बजारी, तस्करी, भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदै जान्छ। नेता मन्त्री सांसदहरूको कुरा सुन्नुहोस्, उनीहरू त स्वर्ग बनायौँ यो देश भन्छन्, तर उनीहरूका लागि त बनाएछन्, हाम्रो लागि के भयो? त म यो सरकारमा बस्नु भनेको प्रधानमन्त्री, मन्त्री, सभासद भने यी सबै कार्यकारी पदहरू हुन्। अझ प्रधानमन्त्री भनेर त नेपालको अहिले कार्यकारी प्रमुख पद। त्यो पदमा बस्ने मान्छेले बोलेर मात्रै काम हुने भए त के हुन्थ्यो? त काम के गरे भन्ने प्रश्न तेर्स्याउने कि नतेर्स्याउने? भयो चाहिँ काम के? हामीले कर पाइले पछि तिरेका छौँ। करको सदुपयोग केही पनि भएन, दुरुपयोग मात्रै भएको छ। एकपल्ट प्रधानमन्त्री भइसकेपछि आजीवन हामीले पाल्नुपर्ने, हाम्रो लागि भार मात्रै हुने। त तिनै मान्छे भोलि मर्दाखेरि हामीले चाहिँ भार घट्यो भन्ने कि हाम्रो राम्रो नेता मरो भन्न पाउने? त्यसैले म बिन्ती गर्छु, त्यो कार्यकारी पदमा बसेर केही काम गर्न सकिँदैन, जनतालाई चाहिने अत्यावश्यक कुराहरूको उपलब्ध गराउन सकिँदैन भने त्यो पदमा बस्नुको औचित्य के? त्यसकारण म प्रधानमन्त्रीज्यू केपी ओलीज्यूलाई म हार्दिक आग्रह गर्छु, तपाईँ त्यो पदमा बसिकन हामी जनताले पायौँ के एकचोटि सम्झिनु होला र सकिन्छ काम गरौँ, सकिँदैन पद ओगटेर नबसौँ भन्दै बिदा हुन्छ। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। छवि रमण अधिकारी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार, राजेश लिम्बू। भन्नुहोस्। अब हाम्रो सबै मित्रहरूले धर्मको कुरा गर्नुभयो, तर धर्म आफ्नो ठाउँमा छ। तर अब हामीले धर्मभन्दा पनि देश विकास र यो नेताहरूलाई हामीले खबरदारी गर्नु जरुरी छ। किनभने हाम्रो देशमा चाहिँ नि शान्ति सुख चाहिँ जनतालाई छैन। सडकमा सुत्नु पर्यो, एक छाक खानु छैन, बिहान बेलुका सुत्ने ठाउँ छैन भने हामीले धर्मले के पचाउँदैन, त्यो धर्मले खानु दिँदैन। हामीले जसैको धर्म होस्, संसारभरिको कुनै धर्म होस्, हामी सबैले राम्रो मान्नुपर्छ, विरोध गर्नु हुँदैन। किनभने यो नेताहरू तपाईँको खुलेआम हाम्रो हामी धर्मको कुरा गर्छौँ, हाम्रो धर्मको भर्याङ टेकेर चाहिँ हामीले राजनीति गरेर भेडा बाख्रा जस्तो घाँटीमा डोरी लागेर डोर्याएर हिँड्छन्। हामी त्यसको पछि पुच्छर हालाएर लुरु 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 के चामल भात झर्छ कि भनेर हिँड्छौँ। त्यो धर्मको नाममा उनीहरूले राजनीति गर्छन्, त्यो हामीले बुझे छैन। अहिले बाबुराम सुरु गरिसक्यो, अब केही पार लागेन। अब पहिला सत्तामा पुग्दाखेरि ऊ बदनाम भयो, यताउता गुन्डा बचाउँदा दुनियाँ के गर्दाखेरि चाहिँ अब ऊ भएपछि अब जनताले मलाई मेरो पछि लागेनन् भनेर अब धर्मको पछि लाग्यो भने अब यो देश पल्टाउन सकिन्छ होइन? हिजो अस्तिसम्म के अरे कमल थापा गाई डोर्याएर चाहिँ नि लुरु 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 नारा लाउँदै थियो। अहिले गाईहरू सडकमा छोडेर चाहिँ नि अब सत्तामा गए, चुपचाप बसेछ, भत्ता खाएछ, संसार घुमेछ। अब त्यस्तो तरिकाले राजनीतिले हुँदैन। उनीहरूको नारा मात्रै हो धर्म भनेको। धर्म सबैको राम्रो हो, सबै राम्रो हो। एउटा मानवता हुनु पर्यो,
मानवतै छैन भने धर्म मानेर केही अर्थ हुँदैन। त्यस कारणले चाहिँ अब यो तपाईँको नेताहरूले चाहिँ नि अहिले काङ्ग्रेस नेताहरूले के तर्क दिन्छन् भने हामीले देश यस्तो बनायौँ, सबै जनताको हात हातमा मोबाइल, भुक्या चप्पल लाउनु पाएको थिएन, चप्पल लाउँछन् भन्छन्। त्यस्ता तर्क भनेको तपाईँको भोटाइटी चोकमा निर्लज त्यो लाजे नभएको मान्छे दिशा गर्नु चोकमा बसेर आज त्यो मान्छे हिँड्दाखेरि किन मेरो दिशा गर्ने ठाउँमा हगेको हिँडेको मलाई हेर्छस् भनेर मुख छाड्दै दिशा गरेर बस्नु जत्तिकै हो। त्यो उदाहरणको लागि त्यस्ता तर्क दिने नेताहरू तपाईँको त्यो यो इमेज एफएमको त्यो श्रोतासँग सभासदमै चाहिँ नि यस्तरी यो कङ्ग्रेसको नेताले तर्क दिन्छन्। यो समय सापेक्ष समयको माग अनुसार जब बन्चेकालमा चाहिँ मोबाइलै निस्किएको थिएन, संसारमा मोबाइलै बनेको थिएन भने बन्चेकालमा चाहिँ त्यो थिएन भनेर तर्क दिनु मिल्छ। यस्ता नेताहरूलाई तर्क नदिए हुन्छ। देश विकास गर्नुलाई हामीले खबरदारी गर्नुपर्छ। यस्ता भ्रष्टाचारी नेताहरूले लगातार चाहिँ नि यिनीहरूले सच्याउनु बाहेक अरू केही छैन। अब हामीले नेता विदेशबाट आयात गर्नु मिल्दैन। आयात गर्नु मिल्ने भने इन्डियाबाट ल्याउनु मिल्थ्यो। हरेक चिज इन्डियाले पठाइरहेछ, हरेक चिज इन्डियाको अन्डरमा भइरहेछ। अब नमिल्ने कारणले यिनीहरूले कुटेर हुन्छ कि पिटेर हुन्छ कि यिनीहरूको क्वार्टर घेरेर जलाएर हुन्छ कि यिनीहरूले नै सिधा पार्नुपर्ने भएकोले हामीले धर्मको बारेमा लडाइँ गर्नुभन्दा पनि यो जनता यो नेताहरूको घर घेर्नु र यिनीहरूको जनताहरूले ठिक पार्नुपट्टि लागौँ भन्नु चाहे सबै मित्रलाई। यहाँलाई हामी धन्यवाद दिन्छौँ। राजेश लिम्बूले गरेका कुरा तपाईँले कतिको ध्यान दिनुभयो? कुरो यही हो कि धर्मको राजनीति सुरु भएपछि बिग्रिन्छ। देशमा धर्मको राजनीति सुरु भएको छ। धर्ममाथि राजनीतिक दलहरू प्रवेश गरेका छन्। मान्छे भोकै नाङ्गै मरिराखेका छन्। उनीहरू अब मुलुकलाई सिद्ध्याउनका लागि धर्मको राजनीति सुरु गरेका छन्। त्यो 62-63बाट यात्रा सुरु भइसक्यो। यसकारण यसको विरोध हो। धर्म सापेक्ष, धर्म निरपेक्ष, यो धर्म ऊ धर्मको कुरा होइन। देशको नियम र देशको कानुन आफ्नै हुन्छ। देशलाई देश बनाउने नीति र कानुन बनाउन नसक्ने नेतृत्वले देश जोगाउन सक्दैन। अहिले सवाल देश जोगाउने कि नजोगाउने भन्ने हो। रक्तपात निम्त्याउने कि छिटो चाँडो अथवा ढिलो चाँडो अथवा देश जोगाउने भन्ने कुरा हो। हामी यो विषयमा बढी चिन्तित हुन जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्ते। हजुर भन्नुहोस् न। तापासबाट मुकुन्द थपलिया। अलिकति यो कार्यक्रमकै विषयमा भनौँ होइन। कार्यक्रमको प्रस्तुति चाहिँ मलाई एकदमै मनपर्छ होइन। अनि मलाई कस्तो लाग्छ भनेदेखि यहाँ चाहिँ हाम्रो जुन एकदमै सुनिने त्यो 97.9 को डियर कल्याण भन्दा पछि चाहिँ यो कार्यक्रम आउँछ होला। हामी 1 किलोमिटर जति चाहिँ इयरफोन कानमा लगाएर हिँड्यो भने 10-15 ठाउँभन्दा बढी चाहिँ यही कार्यक्रम सुनिरहेको मैले पाएको छु। र यो तपाईँको प्रस्तुति चाहिँ अझ कम होइन, अझै बढोस् त्यो स्टेटमेन्ट भन्न चाहन्छु होइन। अनि धर्मको विषयमा भन्नुपर्दा धर्म भनेको एउटा आस्था र विश्वास हो र यो विवाद गर्ने विषय नै होइन। यो हाम्रा चाहिँ यी नालायक नेता भनिनेहरूले चाहिँ यो विवादमा ल्याएका हुन्। अहिले पनि विश्वमा चाहिँ 158 राष्ट्रमा चाहिँ धर्म सापेक्ष छन्। अब क्यानाडा भनौँ, बेलायत भनौँ, अस्ट्रेलिया, मलेसिया, इन्डोनेसिया यस्ता छ देशमा चाहिँ धर्म सापेक्ष छ भने हाम्रो देशमा चाहिँ यो धर्मनिरपेक्ष ल्याउनु कुनै आवश्यकता थिएन। यो चाहिँ डलरको भरमा चाहिँ ल्याएका हुन्। यसको टुङ्गो चाहिँ यो जनमत सङ्ग्रहबाटै हुनुपर्छ। धर्म हिन्दू धर्म हुने कि धर्मनिरपेक्ष हुने कि बौद्ध धर्म हुने कि भनेर चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु चाहिँ सबैभन्दा उपयुक्त हुन्छ भन्न चाहन्छु। हस्त धन्यवाद। यहाँलाई हामी धन्यवाद दिन्छौँ। मुकुन्द थपलिया हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म रामचन्द्र घिमिरे। हजुर, सुरुमा तपाईँले भन्नुभएको ज्ञानीको सम्मान गर्नु, पूजा गर्नुपर्छ भनेर, अन्तिममा भने नि फोन लाग्न सफल भयो। म जीवनकारकी एकजना ज्ञानी भन्छु, उहाँलाई म सम्मान गर्छु। सबैले उहाँलाई सम्मान गर्नुपर्छ। यति उदाहरणीय काम कि जीवनकारकी उदयपुर बेलटार बात 280 नम्बरको ट्याक्सी चलाउनुहुन्छ। केही दिन अगाडिको घटना भन्छु म। 2 जना बुबा आमा आउनुभएछ। बुढेसकालमा 80-85 वर्षका बुबा र आमा र चाबेलमा छोरो। उहाँले फोन गरिदिनु भएछ, छोरो तपाईँको बाबुआमा यहाँ आउनुभएको छ, तपाईँ लिन आउनुहोस् बस पार्क भन्दा ती छोरो आउँदै आएनन्। बेलुका 8 बज्दा पनि ती छोरो आएनन् र उहाँले ट्याक्सी चढाएर चाहिँ उहाँले चाबेल पुर्याइदिनु भयो। र चाबेल गएर फोन गरेर बोलाउँदाखेरि ती छोरा आएछन् र तपाईँले लाउनुहोस् 500 रुपियाँ भाडा भन्दा ती जीवनकारकी बाहेक त्यो उदाहरणीय मनले त्यो 500 रुपियाँ
उहाँकै आमालाई लिएर फर्कनु भएको छ। फेरि हिजो एउटा घटना मैले देखेँ, आफैले देखेँ, आमालाई चुट्दै चुट्दै एउटा छोराले ल्याएछ र किन चुटेको भनेर प्रश्न गर्दा उसले उसँग झन् रिसाउँदाखेरि उहाँले उसलाई कारवाही गर्दै ल आमालाई चुटिस् भने अझ तलमा कारवाही गर्छु भन्दै उहाँ चाहिँ छड्के चेक गर्दै परसम्म ट्याक्सीमा जानुभयो। यस्ता उदाहरण व्यक्तिहरूलाई हामीले सम्मान गर्नै पर्छ। हामी सबैले उहाँ जीवन कार्कीको यो भावलाई बुझौँ र अर्काको सहयोग, अरूको मुटु दुःखमा मलम लाउन सिकौँ भन्दै जीवन कार्कीलाई सबैले धन्यवाद भनौँ। हजुर हजुर, यहाँलाई धन्यवाद दिन्छु। कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्तिममा रामचन्द्रजी बोल्दै हुनुहुन्थ्यो। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।